तपाईको के हैसियत प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्न सक्ने? ठिक यस्तै प्रश्न 70देखि 80को दशकमा अझ 90को दशकको सुरुवातमा सी जिनपिङलाई गरिन्थ्यो। जनताको प्रतिनिधिले चुनेको संसद भङ्ग गर्ने, त्यो अधिकारको दुरुपयोग गर्ने दुस्साहस प्रधानमन्त्रीज्यू तपाईले कसरी गर्नुभयो? ओपन बोर्डर हाम्रो दुर्भाग्य भयो। म भन्छु केही साथीहरूले मैले पनि मुलुकको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भनेको छु। यसो भनिरहँदा मैले कुन कुरा भुलेको छैन भने संसदलाई कोमामा पुर्याइयो, संसदकोमा भोटे ताल्चा ठोकिसकेपछि सडकमा आउने अधिकार रहन्छ हर कसैलाई। त्यो अधिकार उहाँहरूले उपयोग गरेर सडकमा आउनुभयो। सम्माननीय पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डलाई तपाईँले सङ्केत गर्नुभएको होला। नेपाली राजनीतिमा अहिले चस्का पसेको छ। नेपाली राजनीति अहिले तरङ्गित भएको छ। अब नेकपा चाहिँ लगभग अब फुट्ने चाहिँ घोषणा गर्न मात्र बाँकी छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ भने विशेष गरी पुण्यजीले चाहिँ अब म प्रधानमन्त्रीलाई च्यालेन्ज दिन्छु। 71 वर्ष प्रधानमन्त्री चाहिँ अब चाहिँ प्रधानमन्त्रीमा बस्ने होइन, अब चाहिँ उहाँ चाहिँ स्वास्थ्य लाभ गरेर चाहिँ घरमा बस्ने हो। अब उहाँको सट्टामा चाहिँ म चाहिँ एउटा उहाँको विरुद्ध चाहिँ म चुनावमा लड्छु भन्नुभएको छ। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। पुण्यजी यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु र त तपाईँसँग बातचित गरिरहेको छु। त्यसो त नेपाली राजनीतिमा अहिले जुन खालको चाहिँ परिस्थिति आएको छ, प्रधानमन्त्रीले ज्यूले गर्नुभएको चाहिँ स्थितिलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले? प्रधानमन्त्रीज्यू जसलाई टेक्निकली हामी सम्माननीय प्रधानमन्त्रीज्यू पनि भन्छौँ कुर्सीको आधारमा, प्रधानमन्त्रीज्यूले जसरी यो संसदलाई विघटन गर्नुभयो, जसरी नेपाली जनताको भावना र चाहनालाई अपमान गर्दै बहुत सुविचारित ढङ्गले उहाँले जसरी संसदलाई हत्या गर्नुभयो, त्यो एक प्रकारको पोलिटिकल क्राइम हो भनेर मैले इन्टरप्रिटेसन गर्दा अन्यथा हुँदैन। दुनियाँभरको नजिरले के बताएको छ भने जसले संसदको समाप्तिको पटकथा लेखेको छ, अन्ततः उसले आफ्नो च्यान आफै पनि खनेको छ। मैले कुनै अमानवीय कुरा गरिरहेको छैन, ढाँट कुरा गरिरहेको छैन। र एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, जननेता कमरेड मदन भण्डारीको सपना के थियो, कमरेड पुष्पलालले के चाहनु भएको थियो, शहीदहरूको सपना के थियो, नेपाली जनताको चाहना के थियो, समृद्धि र विकास भन्ने कुन चराको नाम हो भनेर हामीले धेरै ट्युसन कोचिङ दिनु जरुरी छैन। तैपनि हाम्रो नेता कमरेडहरू के हुनु भइरहेको छ, के गरिरहनु भइरहेको छ, जनताको चाहना र भावनालाई बरफ पानी खन्याउने धृष्टता किन गर्नुभयो? पानी जिम्लियो, अब खसीको भुत्ला भुत्लाउँदैन कि भन्ने चिन्ता पनि स्वाभाविक रूपमा यो पुसको ठन्डीसँगै चिन्ताको ज्वारबाट जनताको बिचमा उठेको छ। र जहाँसम्म तपाईँले अघि भन्नुभयो कि मैले सायद त्यो कुरा निकै ठिक ढङ्गले भनिरहेको थिएँ कि प्रधानमन्त्रीज्यू 71 वर्षको हुनुभयो, उहाँको स्वास्थ्य त्यति गतिलो छैन। हामी चाहन्छौँ उहाँको आयु विशासै होस्, राष्ट्रकवि माधव घिमिरे जत्तिकै लामो आयु बाँच्नुहोस्, उहाँलाई सुस्वास्थ्य होस्, दीर्घ जीवन प्राप्त होस्, हामीले त्यो चाहेको। तर परिस्थिति त्यस्तो छैन। उहाँले मृगौला अस्ति भर्खर दोस्रोचोटि ट्रान्सप्लान्ट गर्नुभएको छ। उहाँको शरीरले आराममा आएको छ, तर उहाँ जबरजस्ती गरेर उहाँलाई राजनीतिमा तानेर आफ्नो दुनो सजाउन खोज्ने धन्दा सेठ गल्लावालहरू हनुमानगिरी गर्ने, चम्चागिरी गर्ने अनि दास हनुमान दास चरण दास पल्टिएर आफ्नो दुनो सज्याउने, जनतालाई बर्बाद पार्न चाहने, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि ल्याउनुपर्छ, एमसिसी पास गर्नुपर्छ। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु हुँदैन भन्ने जुन त्यहाँ एउटा ऱ्याकेट चलाउने, सिन्डिकेट चलाउने गिरोह ग्याङ छ, त्यसले प्रधानमन्त्रीज्यूलाई ग्याङ अफ 4ले भन्दा बढी घेरा हालिरहेको छ। र उहाँ आधुनिक धृतराष्ट्र जस्तो हुनुभएको छ, गान्धारी पट्टी बाँध्नुभएको छ। उही जुद्ध शमशेरको पारामा जनताले के दुध र भात पनि खान पाएनन् त भन्ने हिसाबले उहाँले सोधिरहनु भएको छ। त्यसकारण उहाँले चाहे चुच्चे रेलको कुरा गर्नुहोस्, चाहे अरू गर्नुहोस्, र उहाँले आफूलाई राष्ट्रवादको एउटा मसिहाको रूपमा प्रस्तुत गरिरहँदा म उहाँलाई दुईवटा क्वेसन सोध्न चाहन्छु। हिजो तपाईँले गरेका राम्रो काम जो पार्टीको निर्णयको मातहत भएको थियो, तपाईँ एक्लो वीर भएर सेरो फेरो सबै मेरो, बाँकी सबै बाम पुड्के लसुन पुड्के, मलाई धर्राबाट हेर्नुपर्छ भने जस्तो एक हिसाबले फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर 10 स्पेक जराथ्रुसको लेखक फ्रेडरिक नित्सेको मान्यता अनुसार आफूलाई सुपर ह्युमन सम्झेर तपाईँले मैले मात्रै यो नयाँ नक्सा जारी गरेको हुँ भनेर जसरी अहङ्कार गर्नुभएको छ, मदले मातिनु भएको छ, कसैलाई देख्नु भएको छैन, कसैलाई टेर्नु भएको छैन, सेरो फेरो सबै मेरो आकाशै बाँधो कि पातालै बाँधो भन्ने धुन सवार भएको छ। त्यस ढङ्गले तपाईँले जसरी हिजो जब कालापानी लिपु लेक लिम्पिया धुरा सहितको महान नक्सा र निशाना छ पास भयो,
क्या बात स्याबास हामीले भनौँ, तर त्यसको एक्लो क्रेडिट तपाईँले लिन खोज्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई सम्झना आउनुपर्छ, त्यसको लागि हामीले कति लडेका थियौँ, कतिचोटि गिरफ्तार भएका थियौँ। यदि तपाईँ सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने नरवाणेको नेपाल भ्रमण हुँदाखेरि तिनी नरवाणे हुन् जसले नेपालको महान मातृभूमिको अपमान गरेका थिए। कालापानी लिम्पियाद्वारा भारतको भूभाग हो, बुट र बन्दुक बजार्नुपर्छ भनेर सिंहनाद गरेका थिए। ती नेपाल आउँदाखेरि त्यसको विरोध गरे बापत मलाई 4 दिनसम्म मुद्दा चलाउने गरी गिरफ्तार गर्नको निम्ति किन सङ्केत गरियो? त्यहाँ राष्ट्रवाद कहाँ ट्याङ खायो? अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, महाकाली सन्धि गर्नेहरूलाई हामीले कसरी राष्ट्रवादी भनौँ? अरब र खरबको गजडी गफ हामीले भुलेका छैनौँ। सेटेलाइटबाट बिजुली बेच्ने कुरा चलेको थियो केपी ओलीको मुखारबिन्दबाट त्यतिखेर हो। मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि म कसैको देवत्वकरण पनि गर्दिनँ, राक्षसीकरण पनि गर्दिनँ। ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, तपाईँले राम्रो गरिन्छ तपाईँलाई वाह स्याबास क्या बात भन्ने, तपाईँले गल्ती गर्नुहुन्छ आलोचना खण्डन मण्डन गर्ने, सही ट्र्याकमा ल्याउने रूपचन्द बिष्टको एउटा भनाइ छ। मान्छे भनेको उहाँले भन्नुहुन्थ्यो भातेहरू मलाई लेनिन जस्तो नबनाऊ, देवत्वकरण नगर, मान्छे भनेको इतिहासको कटकरामा उभिएको त्यो अभियुक्त हो जसको फैसला चिहानमा हुन्छ भनेर भन्नुभएको थियो। अन्तिम अवस्थासम्म काजी पाजी हुनसक्छ, पाजी काजी हुनसक्छ, हिरालाई किरा भनेर आफू लिन सक्छ, किरा हिरा मानिन सक्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो सरिता गिरी को सांसद पद खोसिनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहेको बेला पुण्य गौतमहरूको हातमा हतकडी लगाएर मुद्दा चलाउने धृष्टता गर्ने सरकारलाई म कसरी कुन मुखले राष्ट्रवादी वाक्यवाद भनौँ? त्यसकारण यी यावत कुराहरू छन् र ओम्नी यति जस्ता काण्डहरूले वा घेरिनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले बताएको छ एसियाकै भ्रष्टाचारी भनेर त्यतिखेर करार गरिएको छ। निकट अतीतकै कुरा गर्नुहोस्, यी यावत कुराहरू हेर्दाखेरि जुन काण्डहरू, जुन प्रकारका धृष्टताहरू भए र उहाँले संविधानको धाराको दुरुपयोग गर्दै पूर्व प्रधान न्यायाधीशहरूले भनिरहनु भएको छ, सुशीला कार्कीजीहरूले जसरी धाराको दुरुपयोग गरेर राष्ट्रपति मार्फत यो संसदको लाई कोमामा पुर्याइदिनु भएको छ। हत्या त भएको छैन, मलाई आशा भरोसा विश्वास छ चलेन्द्र शमशेर जङ्गबहादुर राणा मलाई कन्टेम्प अफ कोर्टको आधारमा हातमा हतकडी लगाइन्छ भने पनि कोही बात छैन। यदि तपाईँले जनताको अदालतलाई अवज्ञा गरेर संसदलाई भङ्ग गर्ने प्रधानमन्त्रीको यो खालको जुन दुस्साहस छ, जुन जङ्गे फरमान छ, जुन अप्रजातान्त्रिक तानाशाही कदम छ, त्यसलाई लेजिटिमाइज गर्नुभयो, सदर गर्नुभयो भने जनताको अदालतबाट तपाईँ बस्न सक्नुहुन्न। सूर्य चिन्ह र नेकपाको वैधानिकता त यही नेकपाले पाउनेछ। यति भनिसकेपछि म के भन्न चाहन्छु भने पार्टी औपचारिक रूपमा विभाजन भएको छैन। रणमन ढुले पनि कालो जुङ्गा नपगाइसकेपछि थलो किलोमै फर्किने हो। भड्किएका प्रेतात्मा जस्तो भएर साथीहरू लकिरको फकिर भइरहनु भएको छ। आउनुहोस् मूल घरमा तपाईँहरूलाई स्वागत छ। अब संविधान सभाको तपाईँले चाहिँ हत्या गरियो भन्नुभयो प्रधानमन्त्रीज्यूले, तर उहाँले भनेअनुसार बाहिर सुनेअनुसार चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ यो अहिले प्रतिनिधि सभा विघटन गर्ने राइट टु अथोरिटी चाहिँ छ है भनेर चाहिँ केही नेताहरूले चाहिँ भन्दै आएका छन्। त्यसमा चाहिँ के भन्नुहुन्छ? सहरमा एउटा कुख्यात जडाले म अबदेखि जाँड खान्न भन्ने भीष्म प्रतिज्ञा गरेछ। आदत से मजबुर, बानी खराब थियो। एक दिन पिउनी हुटुटी चलेछ, उखरमौलो भएछ। त्यसपछि साथीहरूको बिचमा उसले घोषणा गरेछ, सबैले स्याम्पेनको बोतल फोड्न थालिसकेपछि ऊ पनि थामिएन। उसले भनेछ आज मौसम बडा बेईमान है, अब मौसमै गडबडी छ, अब मौसम खराब भएको कारण आजको मौसमले पनि पिउनको निम्ति बाध्य बनायो भनेर भन्थ्यो अरे। क्या पिने के लिए बाना चाहिए। म तपाईँलाई हो स्वेच्छाचारी ढङ्गले, अराजकतावादी ढङ्गले, गैर संवैधानिक हिसाबले हाम्रो कन्स्टिट्युसनको बरखिलाफ उहाँले त दुईवटा काम गरिदिनु भयो। के दुईवटा क्षेप्यास्त्र र तोप गोला खसालिदिनु भयो एउटा पार्टीभित्र। विधानले के भन्छ उहाँलाई थाहा छ, उहाँ विधानमा कहिले पनि विश्वास गर्नुहुन्न। नेपाल कम्युनिस्ट पार्टी बनेपछि पनि उहाँ एमालेकै पुरानो चस्माबाट संसारलाई हेरिरहनु भएको थियो। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि उहाँले के गरिदिनु भयो भने नेकपाको विधानको धारा 42 स्पष्ट रूपमा भनेको छ केन्द्रीय समितिमा 10% भन्दा मनोनयन गर्न पाइँदैन। त्यो पनि 2 जना अध्यक्षको स्वीकृतिमा महासचिवले एजेन्डा एक्सप्लोर गरिसकेपछि त्यति गर्न पाइन्छ भनिसकेपछि उहाँले के गरिदिनु भयो? काहीँ नभएको जात्राहाडी गाउँमा भने जस्तो उहाँका 150 भाइ कोटरी जम्मा भएर उहाँले भन भाइ हो भन्यो कि उनीहरूले देउसिरे भनिहाल्ने त्यो खालको जमात उहाँले खडा गरेर अब 150 जनाले 441 मध्ये 150 जनाले
कति ठुलो कमिटी बनाउनु भयो 1199 जनाको केन्द्रीय कमिटी घोषणा गरेर अवैध कमिटी बनाउनु भएको छ जसलाई निर्वाचन आयोगले चिन्दैन। निर्वाचन आयोगले चिन्ने भनेको त्यही 441 मध्ये बहुमत जहाँ छ त्यसैलाई सूर्य चिन्ह दिइन्छ। जबकि तपाईँलाई थाहा छ 315 जना केन्द्रीय समिति सदस्यहरू अहिले पनि श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, श्रद्धेय अध्यक्ष अर्का कमरेड प्रचण्डजीको नेतृत्वमा छ। उहाँ सामान्य पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। यस प्रकारले गरिकन वैधानिकतालाई त्यहाँ च्यालेन्ज दिएको छ। अर्को कुरो संविधानको ठाडै बर्खिलाफ संविधानको धाराहरूको अपव्याख्या गरेर उहाँले, जबकि तपाईँलाई थाहा छ संसद सचिवालयमा 10 बजे अविश्वासको प्रस्ताव दर्ता भएको छ, उहाँहरूले राष्ट्रपति मार्फत 2:30 बजे संसदलाई समाप्त पारियो। अब निर्वाचनमा जाने भन्ने एउटा जङ्गे फरमान जारी गर्नुभयो जो गैर संवैधानिक छ। अहिले अदालतमा मुद्दा परेको छ। निर्वाचन आयोगले पनि सूर्य चिन्ह र वैधानिक नेकपाको हैसियत अहिले माधव कमरेड, श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीलाई दिनेछ। सूर्य चिन्ह पनि यतै हुनेछ र उहाँहरू अँध्यारो कुनै गल्लीमा भड्किनु हुनेछ। र अर्को कुरो के छ भने संसद पुनर्स्थापना जरुर गर्नुपर्छ र हुन्छ। यदि भएन भने त्यसले प्रतिगमनमा निम्त्याउँछ, अस्थिरता र अशान्ति भड्काउँछ। त्यस कारणले गर्दाखेरि मलाई आशा भरोसा विश्वास छ अदालतले पनि सुविचारित ढङ्गले चलेन्द्र शमशेर जङ्गबहादुर राणाको विगत त्यति उज्यालो छैन। अब उहाँले आफ्नो छवि उज्याउने मौका पनि पाउनुहुनेछ। सही फैसला दिनुहुनेछ, नजिरको आधारमा फैसला दिनुहुनेछ। 2वटा नजिर छ। 2052 साल भदौ 12 गते मनमोहन अधिकारीजीले बहुत राम्रो नियत राखेर अल्पमतको सरकारले संसद विघटन गरेर चुनावको घोषणा गरी पाऊँ भनेर उहाँले भन्दा अदालतले त्यसलाई रोक्यो। त्यस्तै गरी गिरिजाबाबुले फेरि दुर्नियतले संसद भङ्ग गर्नुभएको थियो। पछि शेरबहादुरले पनि हो त्यस्तै प्रकृतिले अहिले संसद भङ्ग गरिएको छ। जनताको प्रतिनिधिले चुनेको संसद भङ्ग गर्ने, त्यो अधिकारको दुरुपयोग गर्ने दुस्साहस प्रधानमन्त्रीज्यू तपाईँले कसरी गर्नुभयो? यो प्रश्न नेपाली जनताले तपाईँलाई सोधिरहेका छन्। त्यसमा निर्वाचन तपाईँको संसद विघटन चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतमा गएर चाहिँ रोकिएको छ। निर्वाचन हुन्छ होइन, निर्वाचन अहिले जनताको आवश्यकता होइन। अरू कुरा अन्त चैतमा जनता अहिले निर्वाचनको माहौल छ। कोरोनाको कहर छ, जनताहरू महामारीले थलिएका छन्, रोगभोग र गरिबीले आक्रान्त छन्। सरकार हुँदै नभएको उडन्ते गफमा रमाइरहेको छ। शहर काल्पनिक डुङ्गामा सैर गरिरहेको छ। एउटा यस्तो अभिशप्त क्याप्टेन, तपाईँलाई बालजाक विश्वप्रसिद्ध साहित्यकार बालजाकको एउटा उपन्यासको पङ्क्ति याद आउला कि त्यहाँ एउटा यस्तो अभिशप्त क्याप्टेन छ जो आफ्नो जहाज डुबिरहेको एकदमै विभत्स दृश्य आफ्नो नाजुक डुङ्गामा बसेर टुलु हेर्दा निरोले बाँसुरी फुके झैँ एकदम मक्ख परेर हेरिरहेको छ। अब त्यो जहाज हामी डुब्न दिनेवाला छैनौँ, त्यसलाई रेस्क्यु गर्छौँ। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, प्रजातान्त्रिक स्वतन्त्रताको कुरो हुन्छ। एक दिन न एक दिन चुनाव हुन्छ, जरुर हुन्छ। हामी जनताको बिचमा तपाईँ चाहिँ अब निर्वाचनको चाहिँ बेग्र प्रतीक्षामा हुनुहुन्छ। प्रधानमन्त्रीज्यूसँग चाहिँ जहाँबाट चाहिँ उहाँ उठ्नुहुन्छ त्यहीँबाट चाहिँ प्रतिद्वन्दीको रूपमा चाहिँ तपाईँ उत्रिनुहुन्छ भनेर चाहिँ तपाईँले अभिव्यक्ति दिइरहनु। कुनै सस्तो लोकप्रियताको हुटुटीले होइन, अथवा कुनै यस खालको उखरमौलो चलाउनको निम्ति मैले त्यो घोषणा गरेको होइन। किनभने म पनि 40 भएको 3 वर्ष भयो, अर्थात् 43 वर्ष पुगिसकेको छु। यो उमेरमा बाराक ओबामा अमेरिकाको राष्ट्रपतिको क्यान्डिडेट भइसकेका थिए, बिल क्लिन्टनले राष्ट्रपति पद जितिसकेका थिए। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि मेरो प्रजातान्त्रिक स्वतन्त्रताको कुरो हो। मैले पार्टीसँग अनुरोध गरेको छु, प्रधानमन्त्रीज्यू जुन कन्स्टिट्युएन्सीबाट उठ्नुहुन्छ म त्यहाँबाट उठ्छु र मेरो एजेन्डा के हुनेछ? राष्ट्रियता, विकास, समृद्धि। म 2वटा एजेन्डा स्पष्ट रूपमा जनताको बिचमा लिएर जान्छु। प्रधानमन्त्रीज्यू तपाईँसँग प्रतिद्वन्दिता गरिरहँदा मैले कुनै शत्रुता सिद्ध गरेको साबित गर्न खोजेको प्रमाणित नहोस्। म भन्छु म आजीवन चाहे जुनसुकै पदमा पुगे पनि सरकारी मोटर र भत्ता लिने छैन। 100% तलब गरिबहरूलाई दान गर्नेछु। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै। के तपाईँको एजेन्डा त्यो छ? के तपाईँ जीवनभर सरकारी मोटर लिन्न भन्ने सङ्कल्प गर्न हिजो किन सक्नु भएन, भोलि गर्न सक्नुहोला? तपाईँले सक्नुहुन्न। त्यसकारण जनताको बिचमा म एकदमै आदर्श, इमान्दारिता र नैतिकताको एजेन्डा लिएर, देश विकास र देशभक्तिको एजेन्डा लिएर जान्छु। हामी भन्छौँ तपाईँहरूलाई, खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू 71 वर्षको रोगी मान्छे हुनुहुन्छ, जरा जीर्ण शरीर छ, उहाँको अपमान पनि नगरौँ। लोकतन्त्रको निम्ति 14 वर्ष जेल बस्नुभयो, उहाँका राम्रो कामलाई राम्रो भनौँ, उहाँले गरेका गलत कामलाई गलत भनेर भर्सना गर्नुपर्छ। जसको गोलीले शिकार भए पनि, जसको बाणले हरिण ठहरै भए पनि यो त महाराजकै हो भनेर छोटे महाराजलाई फुर्क नफुर्कौँ। सबैले एउटै हाँडीमा राखेर नबुटौँ, सबैलाई एउटै ढिकीमा राखेर नकुटौँ, तर सन्तुलित कुरा गर्नुपर्छ। अर्को कुरो के भने म कसैको देवत्वकरण वा कसैको राक्षसीकरण गर्दिनँ। उहाँलाई हामीले उहाँको आयु बढाइदिने हो भने
यो अशान्ति, यो धपेडी, यो दौडधुप, झोलाभरि किताब लिएर हिँड्नुपर्ने प्रधानमन्त्रीज्यू झोलाभरि औषधि लिएर हिँड्न अभिशप्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई आत्मकथाको निम्ति समय चाहिन्छ। घरमा आरामले सङ्गीत सुनेर बुढेसकालको गुजारा गर्ने मौका दिउँ। उहाँका इर्दगिर्दमा घुम्ने सन्डमुसुन्ड हनुमान चम्चाहरू, चमरे हुक्केहरू, नन्दी भृङ्गीहरू, 64 योगिनी भूतप्रेत पिशाचहरूले यो बुझ्नु जरुरी छ कि उनीहरू ती जालीदास हुन् जसले प्रधानमन्त्रीलाई रुख चढाएका छन् र फेद ठाल्ने कोसिस गरिरहेका छन्। ऊ बेलाका कालिदास आफै रुख चढ्थे, आफ्नै आगो काट्थे। आज जालीदासबाट घेरिएका अनि हान्स एन्डरसन क्रिस्चियनको त्यो कथा तपाईँले पढ्नुभएको छ, जहाँ एउटा नाङ्गो बादशाह सहरमा घुम्छ, तैपनि एउटा फुच्चेले साहस गर्छ। अरू भाइ भारदारहरूले वाह महाराजको लुगा क्या राम्रो, रेशमी मखमलको लुगा कति सुहाएको भने, तर एउटा बालक जो मुखमा सरस्वती बसेको थियो उसले हिम्मतका साथ भन्यो बादशाह त नाङ्गै सडकमा घुमिरहनु भएको छ। हो त्यस्तै दुस्साहस गर्ने मान्छे म हुँ, त्यसकारण हामी हौँ। र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड, अध्यक्ष कमरेड प्रचण्ड, उहाँहरूले पनि एउटा सङ्कल्प लिनुभएको छ। पार्टीको मूलधार कुन हो भन्ने कुरा तपाईँलाई थाहा छ। अस्ति तिलको गेडा राख्ने ठाउँ पनि थिएन। मण्डलीहरू भाडाका टट्टुहरू उतारेर केही हजार बाइक उतारेको भरमा काठमाडौँ देशै हाम्रो कब्जामा पर्यो, मुठीमा पर्यो भनेर आत्मरति लिएका मण्डलीहरू सायद गङ्गालालमा मुटु रोगको उपचार गरिरहेका होलान्, हस्पिटलाइज भएका होलान्। यो देशमा बागमती अञ्चल उपत्यकाले मात्रै नेकपा, आधिकारिक नेकपाको पक्षमा काठमाडौँमा यही ठाउँ हो। यहाँ तिलको गेडो राख्ने ठाउँ थिएन। 4 किलोमिटरभरि मान्छे थिए। त्यसकारण जनसागर उर्लिएको छ। यो भनेको समृद्धि विकासको पक्षमा हो। नेकपासँग जनता छ, जनमत छ, हामी ढुक्क छौँ। पुण्य सर, हजुर, यहाँ अहिले जनताको अदालतमा उभिनु भएको छ। पक्कै पनि झुटो बोल्ने यहाँलाई हक छैन। यदि यहाँले झुटो बोल्नुभयो भने जनताहरूले यहाँमाथि बम, गोला, बारुद, ढुङ्गा मुडा गर्नेछन्। हजुर, तयार हुनुहुन्छ? होइन, बम, गोला, बारुद, ढुङ्गा आदि इत्यादि शब्दको गर्नेछन्। प्रजातान्त्रिक सिस्टममा विश्वास गर्ने मान्छेहरूले हिंसात्मक र रक्तपातपूर्ण कुरा गर्दैनन्, दङ्गा फसाद भड्काउने कुरा गर्दैनन्, देशलाई रुवान्डा बनाउने कुरा गर्दैनन्। शब्दको बम बारुद छोड्न शिष्ट शालीन ढङ्गले पाउनुहुन्छ। यहाँले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध यदि निर्वाचन भयो भने उनको प्रतिद्वन्द्वीका रूपमा उम्मेदवारी दिनेछु भनेर घोषणा गर्दै गर्दा केपी शर्मा ओली झापा विद्रोहबाट आएका व्यक्ति, दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, 14 वर्ष जेल कारावास जीवन बिताएका व्यक्ति, तपाईँको के हैसियत प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्न सक्ने? ठिक यस्तै प्रश्न 80, 70 देखि 80 को दशकमा, अझ 90 को दशकको सुरुवातमा सी जिनपिङलाई गरिन्थ्यो। तपाईँ केन्द्रीय कमिटीको सबैभन्दा कान्छो उम्मेदवार, कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्न तपाईँलाई 10औं चोटि प्रयत्न गर्नु पर्यो, धेरै पापड बेल्नु पर्यो। तपाईँ चीनमा एक दिन राज गर्छु अथवा जनताको नेतृत्व गर्छु, कम्युनिस्ट पार्टीको नेतृत्व गर्छु भनेर सपनामा पनि नचिताउनुहोस् भन्दा म जस्तो उहाँ एकदम बाचाल हुनुहुन्न थियो अथवा बोल्नुहुन्न थियो, अन्तर्मुखी हुनुहुन्थ्यो। उहाँले मुस्कानले जवाफ दिनुभएको थियो, म दूरदर्शी छु, भविष्यको दृष्टिगोचर गर्छु, मेरो क्षितिज निकै उज्यालो छ भनेर उहाँ मुस्कुराउनुहुन्थ्यो। ठिक यस्तै प्रश्न आज मलाई गरिएको छ। यो हैसियत सोध्ने काम सामन्ती समाजको हो। मेरो हैसियतको कुरा गर्नुहुन्छ भने म तपाईँको अपमान गर्न चाहन्न। तपाईँ एउटा पढेलेखेको प्रबुद्ध पत्रकार मित्र हुनुहुन्छ। म तपाईँलाई छोटकरीमा के भन्न चाहन्छु भने नपत्याउने खोलले बगाउँछ, सिलिमले घ्याम्पो फुटाउँछ। बडे हिजो केपी ओलीजीको हैसियत थिएन। उहाँ त म जस्तो एउटा पिएचडी लेभलको मान्छे पनि होइन। अनि उहाँले झापा आन्दोलनको असली नायकत्व त सिपी मैनालीहरूले सम्हाल्नु भएको थियो। अनि कोअर्डिनेसन केन्द्रको असली नायकत्व जननेता कमरेड मदन भण्डारी पछि आउनुभयो, माधव नेपालज्यूहरूले धान्नु भएको थियो। त्यसकारण हिजो उहाँलाई यस्तै प्रश्न गर्थे, तर उहाँ पनि नपत्याउने खोलो भएर बगाइदिनु भयो। तर त्यो जनताको पक्षमा त्यो बाढी उर्लिनु पर्थ्यो। दुर्भाग्य त्यो जनता विरोधी ढङ्गले अहिले उपयोग भएको छ, दुरुपयोग भएको छ। त्यस कारणले गर्दाखेरि हो, म पनि जनयुद्धको पहिलो लडको कार्यकर्ता हुँ। 2045 सालमा म तत्कालीन अनेरा सङ्गठित भएर 46 सालको जनआन्दोलनमा मण्डलीको चड्कन चिउरा खाएको 48 सालको पार्टी सदस्य अनि जनयुद्धको पहिलो लडको कार्यकर्ता। 49 सालदेखि अहिलेसम्म म 23 चोटि गिरफ्तार भएको छु। मेरा धेरै आर्टिकलहरू प्रकाशित भएका छन्। मभन्दा धेरै राम्रा असल ट्यालेन्ट ध्यानी ज्ञानी व्यक्ति हुनुहुन्छ। प्लेटोको आइडियल स्टेटको कुरा तपाईँलाई थाहा छ। तपाईँ आफूभन्दा अयोग्य मान्छेद्वारा शासित हुन तब अभिशप्त हुनुपर्छ जब योग्यले स्पेस छोड्नेछन् भन्नुभएको थियो। अब योग्यले स्पेस छोड्ने होइन। व्यक्तिगत रूपमा पुण्य गौतम केही पनि होइन। नो होयर हुन सक्छ, केही पनि हैसियत नहुन सक्छ। सामाजिक सञ्जालमा ट्याउट्याउ
हुटिट्याउँ गर्यो भन्दैमा उसले गोवर्धन पहाड थाम्यो अथवा हुटिट्याउँले आकाश थामे जस्तै फिस्टाले आफ्नो तौलले बाँस नुगे जस्तै घमण्ड गर्यो भनेर तपाईँले मलाई हकार्नुभयो भने पनि म माइन्ड गर्दिनँ। तर एउटा कुरा हो कि हामी जस्तै युवाको हातमा काँधमा भोलि नेपालको भविष्य छ, सुनौलो नेपाल बन्छ हामी अगाडि बढ्यौँ। यहाँसँग एउटा खड्किएको प्रश्न, यहाँले जननेता मदन भण्डारीका ती आदर्शमय कुराहरू व्यक्त गरिरहँदा उनैकी श्रीमती विद्यादेवी भण्डारीले संसद विघटनको जो निर्णयलाई सिफारिस गरिदिन् उनको फेरि विरोध गर्दै हुनुहुन्छ। यो विरोधाभास यहाँको अभिव्यक्तिको आशय चाहिँ के हो? कमरेड मदन भण्डारीसँग धेरै हिउँद बर्खा खेपेका झापा आन्दोलनका एकजना प्रोमिनेन्ट लिडर जो अहिले ओजेलमा हुनुहुन्छ, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, उहाँले मलाई टेलिफोनमा भन्नुहुन्थ्यो सायद जननेता कमरेड मदन भण्डारी बाँचेको भए बिन्नी मण्डेलासँग नेल्सन मण्डेलाको सम्बन्ध जसरी पारपाचुकेमा टुङ्गियो त्यसै गरी टुङ्गिँदैन थियो भनेर भन्न सकिँदैन भनेर भन्नुभएको छ। जननेता कमरेड मदन भण्डारीसँग उहाँले विवाह त गर्नुभयो, तर जननेता कमरेड मदन भण्डारीको आदर्श विचार दृष्टिकोणलाई उहाँले सही ढङ्गले अगाडि बढाउनु भएको छ कि छैन? उहाँ हेड अफ दि स्टेट हो, उहाँ अहिले राष्ट्रपति हो, उहाँ कुनै पार्टीको त्यसमा पनि एउटा कोटरीको सदस्य होइन। उहाँले जसरी एउटा ऱ्याकेट चलाउनु भएको छ, दुर्भाग्यवश मैले भन्नुपर्छ, मलाई यदि यो अभियोगमा करप्ट ज्याप बनाइन्छ भने पनि हिरासतमा हतकडी लगाएर राखिन्छ भने पनि कोही बात छैन। म आफ्नो ओठमा भोटे ताल चाहिँ ठोक्दिनँ। हामीले रगत आँसु पसिना बगाएर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा स्विट ब्लड एन्ड टियर बगाएर ल्याएको यो अमूल्य लोकतन्त्रमा हामी इन्जोय गरिरहेका छौँ। त्यस कारणले यो अभिव्यक्ति स्वतन्त्रताको लागि हाम्रो पनि योगदान छ। म महामहिम राष्ट्रपतिज्यूलाई महामहिम हुन नसकिसकेपछि के भन्छु भने राति सुत्नुभन्दा अगाडि एकचोटि घोत्रिनुहोस्, त्यो अतीतका दिनहरू सम्झिनुहोस्। जननेता कमरेड मदन भण्डारी साइकल लिएर जनताको बिचमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा हिँड्नुहुन्थ्यो। अहिले साइकलै लिएर हिँड्नुपर्छ भनेर मैले भनेको होइन, तर तपाईँले नयाँ महारानी बन्ने दृष्टता गर्नु भएन र नेपाली जनताको जो आशा भरोसा सपना छ त्यसमा तुषारापात गर्नु भएन। तपाईँले कमसेकम यो विषय यति संवेदनशील विषयमा जसरी प्रधानमन्त्रीज्यूले विधेयक लानुभयो त्यसमा छलफल चलाउन सक्नुहुन्थ्यो। हुन त तपाईँ एउटा रबर स्ट्याम्प राष्ट्रपति त भन्दिनँ, म लाचार छाया पनि भन्दिनँ, तर तपाईँले यो विषयमा विज्ञहरूको परामर्श लिनु पर्थ्यो। संसद विघटनको यो निर्णय जबकि तपाईँका पुगिसकेको थियो 10:30 बजे अथवा 10 बजे संसद सचिवालयमा अविश्वासको प्रस्ताव गइसकेपछि स्वभावतः त्यसमा छलफल हुनु पर्थ्यो। तपाईँले हतार संसद विघटनको निर्णय किन गर्नुभयो? त्यस कारणले गर्दाखेरि राष्ट्रपतिको पदमा त पुग्नुभयो, तर प्राथमिक स्कुलको प्राइमरी स्कुलको शिक्षिका हुने लेभल रहेछ कि क्या हो उहाँको? उहाँले त्यही ढङ्गले फैसला दिनुभयो, त्यही ढङ्गले काम गरिरहनु भएको छ। यसमा बहुत दुःख छ, तर व्यक्तिगत रूपमा म विद्यादेवी भण्डारीज्यूको भलो चिताउँछु, प्रधानमन्त्रीज्यूको पनि कुभलो चिताउँदिनँ। उहाँहरूलाई सफलता होस्, प्रगति मिलोस्। यहाँले प्रश्न पारिदिनुहोस्, यदि मदन भण्डारी जीवित रहनु भएको भएदेखि मदन भण्डारी र विद्यादेवी भण्डारी बिचको वैवाहिक सम्बन्ध अहिलेसम्म निरन्तर नरहन सक्ने आशय यहाँले व्यक्त गर्नुभयो भनेपछि विद्यादेवी भण्डारीले अर्को विवाह गर्थिन् या मदन भण्डारीसँगको सम्बन्ध चाहिँ टुटाउँथिन् भन्ने धारणा हो यहाँ? होइन, त्यति हाइपोथेटिकल सेन्समा म जान चाहन्न। त्यति धेरै काल्पनिक सोच राख्ने कवि हृदयको मान्छे, कलाकार हृदयको मान्छे पनि होइन म, कल्पनाको उडान गर्दिनँ। तर कुरा यति हो कि जननेता कमरेड मदन भण्डारी जीवित हुँदाखेरि उहाँ हिजो विद्यार्थी आन्दोलनबाट आउनुभयो, लो प्रोफाइल एउटा महिला नेत्री हुनुहुन्थ्यो, सायद उहाँ अनेम सङ्घको अध्यक्षसम्म हुनुहुन्थ्यो होला, अथवा जननेता कमरेड मदन भण्डारीलाई नै उहाँको व्यक्तिगत विकासको निम्ति, करियरको निम्ति, अथवा जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी भएर जसरी हाम्रो पत्नीले पनि हामीलाई सहायता गरेर बसिरहनु भएको छ त्यसै गरी उहाँ बस्नुहुन्थ्यो होला। यति हाई प्रोफाइल पोलिटिक्समा आउनुहुन्न थियो होला, यो पनि एउटा काल्पनिक कुरो हो। आउनु पनि सक्नुहुन्थ्यो, त्यो बेग्लै कुरा हो, तर त्यो सम्भावना अत्यन्तै क्षीण र अत्यन्तै कम थियो। र मलाई जहाँसम्म लाग्छ जननेता कमरेड मदन भण्डारी व्यक्तिगत चरित्र, इथिक्स, इमान्दारितामा स्फटिक हुनुहुन्थ्यो। जसरी तपाईँलाई थाहा छ अफ्रिकी नेसनल कङ्ग्रेसका अध्यक्ष नेल्सन मण्डेला जसले लङ वाक टु फ्रिडममा धेरै कुरा लेख्नु भएको छ, तपाईँले पढ्नु भएको छ। बिन्नी मण्डेलाले देश हित विपरीत निर्णयहरू लिन दबाब दिइसकेपछि नेल्सन मण्डेलाले विदिन 5 मिनट डिसिसन गरेर डिभोर्सको फैसला गर्नुभएको थियो। त्यस्तो म चाहन्थेँ कि जननेता कमरेड मदन भण्डारी जीवित भएको भए त्यो सम्बन्ध डिभोर्समा नजाओस् भन्ने मेरो चाहना हुन्थ्यो। सम्बन्ध एनकेन प्रकारेण चल्थ्यो कि सुमधुर चल्थ्यो कि त्यो हिजोका कुरा आज भन्न सकिँदैन। हिजोको कुरो रहस्यको गर्भमा छ, अब त्यो अतीत सच्याएर
सच्चिँदैन। जननेता कमरेड मदन भण्डारीप्रतिको सच्चा श्रद्धाञ्जली भनेको उहाँको सपनालाई, देशभक्तिको, जनतन्त्रको, जनजीविकाको सपनालाई साकार बनाउनु नै हो, देश समृद्ध र विकसित बनाउनु नै हो। यहाँले यो आशंका गर्नुको आशय मदन भण्डारीको हत्या भएको कुरा त जनताहरूले बोलिरहेका छन्। त्यो हत्याको विषयका सम्बन्धमा अनुसन्धान गर्नलाई जबकि उनकी श्रीमती राष्ट्र प्रमुख रहेकी छन् र उनका सहयोद्धा केपी शर्मा ओली सरकार प्रमुख रहेका छन्, यस समयमा समेत उक्त हत्याकाण्डको वास्तविकता बाहिर आएन। यो कुराले पनि यहाँलाई थप सशङ्कित हो, मलाई सशङ्कित गराएको छ। जस्तो कि जननेता कमरेड मदन भण्डारी बिते लगत्तै कमरेड केपी शर्मा ओलीज्यू अहिले राष्ट्रियताको दुहाई दिएर थाक्नुहुन्न। उहाँकै नेतृत्वमा महाकाली सन्धि भएको थियो। पशुपति शमशेर जवरा यता तात्कालीन नेकपा एमालेबाट सबैभन्दा बढी कम्मर कसेर भारतको मन जित्न हिँडेको केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो र उहाँलाई साथ दिनेमा विद्या भण्डारीज्यू पनि पछिल्लो रोमा हुनुहुन्थ्यो भनेर हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँ मदन भण्डारीले जुन परिकल्पना गर्नुभएको थियो, मदन भण्डारीले जुन आदर्श, मूल्य, मान्यता, विचारको जग निर्माण गर्नुभएको थियो, त्यसको ठिक विपरीत अर्को छोरमा उभिनु भएको छ। विद्यादेवी भण्डारीज्यूको सम्पूर्ण त्यो अवस्थिति हेर्दा, उहाँको क्षमता, ल्याकत हेर्दा उहाँ एउटा मामुली अथवा साधारण किसिमको राजनीतिक कार्यकर्ता हुने हैसियत राख्नुहुन्छ, तर उहाँ विलक्षण व्यक्तित्व होइन। लट्री चिट्ठा परेर शीतल निवासमा राष्ट्रपतिको कुर्सीमा आसीन हुनुहुन्छ। उहाँलाई हाम्रो मनले अहिले राष्ट्रपति मान्न सकेन। अब अलिकति यहाँलाई राष्ट्रियताको विषयमा थोरै जोड्न चाहन्छु। हजुर, यो आन्तरिक कलहका सम्बन्धमा हाम्रा ठुला ठुला हस्तीहरू सडकमा सुतेका छन्। हजुर, जनताहरूले यो आन्दोलन, यो विरोधलाई संविधानलाई सही ट्र्याकमा ल्याउनका लागि भन्दा पनि सत्ता आरोहणका लागि बाटो बनाउने यो प्रपञ्च मात्रै हो। यदि उनीहरू सही नियतका थिए भने हिजो कालापानी, लिपुलेख, लिम्पियाधुराको मुद्दा जसरी सुरुवात भएको थियो उत्कर्षमा पुगेर, त्यस समय यी राजनीतिक दलका यी ठुला हस्तीहरू न सडकमा उत्रिए, न सडकमा लम्पसार परे, न आन्दोलित भए। साना साना दल र समूहहरूले मात्रै विरोध गर्नु परेको अवस्था थियो नि। यसलाई जनताहरूले आरोप लगाउँछन्, तपाईँ के भन्नुहुन्छ? अब हामी जे कुरो मिडियामा देख्छौँ, जुन कुरो सोसियल मिडियाको प्लेटफर्ममा ल्यामलाइटमा आउँछ, त्यो कुरालाई नै अन्तिम सत्य ठान्छौँ। तर प्लेटफर्म त आफ्नो हुन्छ नि मित्र। तपाईँ क्याबिनेटमा बसेर होस् अथवा संसदमा बसेर, सडकमा जहाँ बसेर पनि राष्ट्रियताको निम्ति खबरदारी गर्ने काम नेपाल कम्युनिस्ट पार्टीले गरेकै हो। चाहे नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर देशको सिक्किमीकरण, फिजीकरण हुन नदिने सङ्कल्प लिने कुरा होस्, चाहे सरिता गिरीको सांसद पद खारेज गर्ने कुरा होस्, चाहे कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको महान नक्सामा जारी गर्ने कुरा होस्, निशाना छाप पास गर्ने कुरामा होस्, उहाँहरू अहिले जो सडकमा आएर आफ्नो प्रजातान्त्रिक अधिकार जब संसदबाट व्यक्त गर्ने अधिकार हनन भयो, खोसियो, बलात् संसदलाई कोमामा पुर्याइयो, संसदकोमा भोटे ताल्चा ठोकिसकेपछि सडकमा आउने अधिकार रहन्छ हर कसैलाई। त्यो अधिकार उहाँहरूले उपयोग गरेर सडकमा आउनुभयो। सम्माननीय पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डलाई तपाईँले सङ्केत गर्नुभएको होला। तर उहाँहरू हिजो पनि जनतन्त्रको निम्ति, खास गरी राष्ट्रियताको निम्ति लडाइँ आफ्नो मोर्चाबाट लड्नुभयो। फरक यति हो कि हामी सडकबाट लड्यौँ, उहाँहरू संसदबाट लड्नुभयो। पछिल्लो समय केपी शर्मा ओलीले जुन एउटा राजनैतिक सङ्कटको अवस्था, संवैधानिक सङ्कटको अवस्था सिर्जना हुने गरी गतिविधि गरे, यसबाट इन्डिया खुसी भएको छ, राजावादीहरू खुसी भएका छन्, गणतन्त्र र संघीयता विरोधीहरू खुसी भएका छन् र धर्मनिरपेक्ष हिन्दू राष्ट्रका सम्बन्धमा विषयमा वकालत गर्नेहरू अहिले खुसी भएका छन्। अब यो केपी शर्मा ओली सरकार तिनै पक्षलाई खुसी बनाउनेतर्फ उन्मुख भएको हो के छ? यहाँको सोरेयाना ठिक कुरा गर्नुभयो। यहाँ भ्रम छ, जस्तो राजावादी र भारतीय संस्थापनको सालनाल जोडिएको छ र अहिले बालुवाटारको पनि नाभि त्यहाँ कतै गाडिएको छ दिल्लीतिर, उनीहरूको दिल बहलिएको छ भन्ने कुरोमा हामीलाई शङ्का छैन। जब नरवाणीको भ्रमण भयो, जब त्योभन्दा अगाडि भारतीय रका प्रमुख नेपाल आएर मध्यरातमा गुप्तगु गरे, केही गोप्य सम्झौता गरेर नेपाललाई धरापमा पार्ने काम गरे, त्यसपछिको यो अवस्था विकसित भएको हो र नेपाल कम्युनिस्ट पार्टीमा विखण्डन ल्याउन उनीहरूले अन्तिम प्रयत्न गरेका छन्। तर पनि हामीले पार्टीलाई अन्तिम अवस्थासम्म एकताबद्ध बनाएर लाने कोसिस गरेका छौँ। मित्र राष्ट्र चीन जोसँग हाम्रो सागर चाहिँ गहिरो, मह चाहिँ मिठो, हिमाल चाहिँ अग्लो सम्बन्ध छ, उसले नेपाल कम्युनिस्ट पार्टीमा विभाजन नआओस्, नेपालको राष्ट्रियताको सम्वर्धन होस्, नेपाल इन्टिग्रेट भएर जाओस्, नेपालको समृद्धि र विकासको निम्ति के मद्दत गर्न सकिन्छ त्यसको लागि पहल गरेको छ। यता भारतीय संस्थापन र यी सडान्ध भइसकेका, प्रेतात्मा भइसकेका, चिहानमा पुगिसकेका यी मण्डलीहरू
जो मुठ्ठीभर छन् उनीहरूले अन्तिम नरमदेखिको बल लगाएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गरेका छन्। प्रधानमन्त्रीज्यूले कहीँ न कहीँ आफ्नो राजनीतिक दम्भको कारण मदले मातिएर उनीहरूलाई प्रत्यक्ष रूपमा गर्नुभयो, म भन्दिनँ अप्रत्यक्ष रूपमा उनीहरूलाई सहयोग गरेको जस्तो देखिन्छ। म भन्छु प्रधानमन्त्रीज्यू तपाईँले कोर्स करेक्सनको अन्तिम मौका पाउनुहुन्छ। समाजवाद अब तपाईँको शिरबाट कहिले नउम्रने गरी झरेको कपाल जस्तो हुन सक्दैन। समाजवादको सपना साकार बनाउनुपर्छ। तपाईँ नवउदारवादको तारेभिरमा लडखडाउने होइन। आउनुहोस्, तपाईँले अन्तिम मौका पाउनुहुनेछ। फेरि पलाओस् सद्बुद्धिका कालाजुगा, हामी त्यो चाहन्छौँ। र पार्टी एकताबद्ध भएर जान्छ, देश एकताबद्ध भएर जान्छ, यसमा ढुक्क हुनुहोस्। अर्को एउटा छोटो प्रश्न छ, अन्तिम प्रश्न पनि हो। इन्डियाका अत्याचार विरुद्ध बोलेकै बहानामा इन्डियाले नेपालीहरूलाई इन्डिया प्रवेश गरेका बेला गिरफ्तार गरेर जेल हालेका उदाहरणहरू देवनारायण यादव लगायतका व्यक्तिहरू छन् र गोविन्द गौतमहरू मारिए र नेकपाले यत्रो आन्दोलन गर्दै गर्दाखेरि नेपाली भूमिमा सारेर गाडिएका ती पिल्लरहरू भत्काउने र ती पिल्लरहरू यथास्थानमा रहेका पिल्लरहरू भत्काएर सार्ने गतिविधिमा संलग्न इन्डियन एसएसबीलाई गिरफ्तार गरेर जनतामाझ नङ्ग्याउने अभियानको सुरुवात चाहिँ कहिले गर्न सक्छ? हामीले काफी हदसम्म असंलग्न परराष्ट्र नीति अन्तर्गत पञ्चशीलताको नीतिमा आधारित भएर हामी कसैको पनि 1 इन्च जमिन पनि लिँदैनौँ। आफ्नो 1 इन्च जमिन पनि हामीलाई प्राणभन्दा प्यारो छ, त्यो छोड्दैनौँ भन्ने सङ्कल्प लिएका छौँ। ओपन बोर्डर हाम्रो दुर्भाग्य भयो। म भन्छु केही साथीहरूले मैले पनि मुलुकको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भनेको छु। यसो भनिरहँदा मैले कुन कुरा भुलेको छैन भने त्यसका लागि केही पूर्वाधारहरू, केही तयारीहरू गर्नु आवश्यक छ। पहिलो कुरो त हामीले नक्कली नागरिकताधारीहरूको यो नागरिकता छानबिन गरेर उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूलाई पाडो खेदाई गर्नुपर्छ अथवा जेल हाल्नुपर्छ। नम्बर 1, लाखौँ नक्कली नागरिकता खारेज गर्नुपर्छ, एउटा शर्त। दोस्रो चाहिँ के हो भने यो देशको जुन सम्प्रभुतामाथि च्यालेन्ज भएको छ अहिले, र अर्को कुरो नेपालमा सकेसम्म भारत नेपालको सीमामा पर्खाल लगाउनुपर्छ। मेक्सिकोको बोर्डरमा पर्खाल लगाउनुपर्छ भनेर ट्रम्पले घोषणा गरेका थिए नि पहिला। त्यसै गरी सके पर्खाल लगाउने, त्यो पनि नसके काँडे तार लगाउने, त्यति पनि सकिँदैन भने सीमा रेगुलेट गरेर भिसा पासपोर्ट सिस्टम लागू गर्नुपर्छ। नेपालको राष्ट्रियता सुरक्षित गरेपछि मात्रै हामी नेपाली अनुहारकै कार्यकारी राष्ट्रपति चुन्न सक्छौँ। होइन भने कुनै पनि महन्त ठाकुर वा राजेन्द्र महतो चोर ढोकाबाट सङ्ख्याबलको आधारमा नेपालको राष्ट्रपति भएर नयाँ लेन्डुपे भएर यो देशलाई सखा पार्न सक्छ। त्यसकारण हामी भनिरहेका छौँ यो देशको सीमाको सुरक्षा गर्ने हरेक देशभक्तहरूलाई हामी नमन गर्छौँ। मैले 2015-16 ताका भिडियो भाइरल छ, लाइट नेपालमा हेर्नु होला। मैले गोविन्द गौतमको हत्या हुँदाखेरि त्यतिखेर आवाज बुलन्द गरेको थिएँ। त्यस कारणले गर्दाखेरि आज पनि म भन्छु देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रियताको पक्षमा शिरमा कफन बाँधेर हामी पुण्य गौतमहरू सडकमा आउन जतिखेर पनि सक्छौँ। हामी सीमाको रक्षा गर्छौँ। हाम्रो प्राणभन्दा प्यारो देशलाई हामी जननी जन्मभूमि स्वर्गादपि गरिएपछि मदरल्यान्ड आर ग्रेटर देन हेभनको मान्यता अनुसार रक्षा गर्छौँ, विकास गर्छौँ। हस्, धन्यवाद। ओके भन्नुहुन्छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति गजबको बातचित गर्नको निम्ति तपाईँले दराखरा प्रश्न राख्नुभयो र तपाईँहरू एउटा इमान्दार पत्रकारको भूमिकामा हुनुहुन्छ। तपाईँहरू देशभक्तिमा सम्झौता गर्नुहुन्न। तपाईँहरूको पनि उत्तरोत्तर प्रगति गर्नको कामना गर्न चाहन्छु। सुन्नेला सुनको माला, भन्नेला फुलको माला, यो युट्युबमा सर्च गर्न साथ यो भिडियो आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्, नमस्कार, शुभरात्रि।